नमस्कार, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। बजेट प्रस्तुत भएको छ सङ्घीय संसदमा। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आर्थिक वर्ष 2076-77 को बजेट प्रस्तुत गर्नुभएको छ। यो बजेटका पक्ष र विपक्षमा विभिन्न मत अभिमतहरू आइरहेका छन् र यद्यपि बजेट सङ्घीयतातर्फ उन्मुख हुन सकेन, स्थानीय तहमा जान सकेन भनेर हिजै पनि मुख्यमन्त्रीहरूको गुनासो आइसकेको छ र बजेट बढी वितरणमुखी भयो भन्ने कुरा पनि उठेको छ। जनताबाट उठाएको कर वितरणतिर लगियो भन्ने कुरा छ। सांसदलाई बढाइएको बजेटमा पनि आलोचना भइरहेको छ र चालु आर्थिक वर्षकै अवस्थालाई केही तस्बिरहरू पनि यहाँ राख्न चाहन्छु। पुँजीगत खर्च हुन सकेन, यो सबभन्दा ठुलो विडम्बना देखियो यो वर्ष पनि, र राजस्वको लक्ष्य हासिल हुन सकेन र आर्थिक वृद्धि दरको लक्ष्य पनि खुम्चियो, जुन त्यसलाई संशोधन गरेर 6.8% हुने अनुमान गरिएको छ। यसै सन्दर्भमा पूर्व अर्थमन्त्री तथा नेकपाका नेता सुरेन्द्र पाण्डे अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। यहाँ आफैले पनि बजेट प्रस्तुत गरिसक्नु भएको छ। अर्थमन्त्रीको हैसियतले एउटा बजेटमा के कस्ता अनुमान गरिन्छ? अहिले सुखी नेपाली समृद्ध नेपाल भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। हैन, सबभन्दा पहिला त बजेट भनेको अर्थ राजनीतिक दस्तावेज हो। मुलुकले लिइरहेको बाटो, आर्थिक र राजनीतिक बाटोलाई यसले समेट्छ। यो दुईटै कुरालाई प्रतिबिम्बित गर्ने दस्तावेज हो। जतिखेर म अर्थमन्त्री थिएँ त्यसबेला मुलुक संविधान निर्माणको एउटा दौरबाट गुज्रिरहेको थियो। शान्ति प्रक्रिया, सेना समायोजनको प्रक्रियाबाट गुज्रिरहेको थियो। त्यसो हुँदा त्यसबेलाको बजेटले मूल कुरा त्यसबेलाको राजनीतिलाई चाहिँ के भने सम्बोधन गर्नु पर्थ्यो। हामी त्यसरी नै त्यसबेलाको बजेट त्यही दृष्टिकोणलाई बोकेर, त्यही प्राथमिकतालाई बोकेर आएको थियो। अब अहिले बजेट सङ्घीय संविधानपछिको सङ्घीय संरचना, 3 तहको सरकार र एउटा स्थायित्व भएको अथवा बहुमतको सरकार, यस्तो बेलामा आउने बजेटले स्वाभाविक र हिजोको र आजको कयौँ कन्टेक्स्टहरू, परिस्थितिहरू बदलेको छ। यो बदलेको परिस्थिति अनुसार नै यो बजेट आउनु पर्थ्यो, आएको छ भन्ने मलाई लाग्छ। अब तपाईँले भन्नुभएको कुरामा जस्तो अहिले यो बजेटले खास के कुरा गर्न खोजेको मैले देख्छु भन्दा, पहिलो चाहिँ हाम्रो अब अहिलेको स्रोत हेर्दाखेरिमा स्रोतको सर्टेन सीमा छँदैछ। त्यो सीमाभित्र उभिएरै यसले चाहिँ बजेट निर्माण गर्ने हो, त्यसलाई फेरि सीमा नाग्न सक्ने अवस्था थिएन र छैन। अहिले के त भन्दा, हिजो संविधानले भनेका कुराहरू, यसभन्दा अगाडि नीति तथा कार्यक्रमले पारित गरेका कुराहरू र सँगसँगै यो अहिले राष्ट्रिय योजना आयोगले 15औं योजना जो अगाडि सारेको छ त्यसको आधारपत्र, त्यसले उल्लेख गरेका आधारहरू र निर्वाचनको बेलामा चुनाव घोषणापत्रमा अगाडि सारिएका कुराहरू, यसैको प्रकाशमा नै यो बजेट आएको छ। यो बजेटमा समृद्ध नेपाली सुखी नेपालीको परिकल्पना गर्नलाई हो अथवा के हो? धेरै कार्यक्रमहरू समावेश गरियो जुन हाम्रा सीमित स्रोत साधनले सम्भव छ कि छैन। अरू कुरा, बजेट बढी वितरणमुखी भयो, उत्पादनमूलक भन्दा नि वितरणमुखी र सबैलाई खुसी पार्ने खालको बजेट ल्याइयो भन्ने पनि चाहिँ गुनासो बढेको छ। एक हदसम्म सत्य कुरा हो त्यो। किन भन्दा यहाँ अब समस्या पनि छ अर्थमन्त्रीलाई। गएको साल वितरण नगर्दा वितरणमुखी हुनु पर्थ्यो, वितरण गरेन भनेर आलोचना भयो। त्यो प्रेसर पनि अर्थमन्त्रीलाई थियो होला। त्यस हुनाले कसो गर्दा मानिसहरू सन्तुष्ट हुन सक्छन् भन्ने पक्षलाई पनि ख्याल गरेरै यो बजेट आएको छ। खास गरी सबै फेरि वितरणमुखीमा मात्रै भयो भन्ने पनि म सहमत छैन। जस्तो मान्नुहोस्, 3-4वटा कुराहरू चाहिँ, एउटा हो केही साइडमा यसले सामाजिक न्यायको क्षेत्रलाई हेरेको छ। पहिलो, ज्येष्ठ नागरिकहरूलाई चाहिँ 1000 रुपियाँ बढाएको छ, 2000बाट 3000 पुर्याएको छ। यसलाई पनि धेरै मानिसहरूले वितरणमुखी भयो भन्ने कुराहरू गरेका छन्। कतिपय मान्छेले कर्मचारीको तलब वृद्धि गर्यो भन्ने पनि कुराहरूलाई वितरणमुखी भनेका छन्। तलब वृद्धि त हाम्रो बाध्यात्मक कुरा पनि हो नि, आवश्यकताको कुरा पनि हो। र निःशुल्क काम गर भने त कसैले गर्दैन, सिधै काम गर भनेर कसैले गर्छ र? गर्दैन। त्यस हुनाले यसलाई वितरणमुखी भयो भनेर पन्छाउन मिल्ने विषय हो जस्तो मलाई लाग्दैन।
यो तलब बढ्नु पर्थ्यो, अझ मलाई भन्नुहुन्छ भने त म त केमा थिएँ भन्दा बरु कर्मचारीको सङ्ख्या आधा घटाउँ, तलब चाहिँ 2 गुणा 3 गुणा बढाउँ भन्नेमा छु म। अरू कुरा सङ्घीय सांसदहरूको चाहिँ निर्वाचन क्षेत्रको अब तेस्रो कुरा चाहिँ 4 करोडबाट त्यो 6 करोड पुर्याउने कुरा भएको छ। सङ्घीय सांसदको पनि होइन, यद्यपि तपाईँलाई त्यहाँ भनौँ सांसदहरूकै बिचमा पनि बेमेल छ, एकता छैन। किन छैन भन्दा प्रत्यक्ष निर्वाचित सांसदहरूले छनौट गरेको योजनाले प्राथमिकता पायो, समानुपातिक र अरूहरूले प्राथमिकता छनौटमा योजना छनौटमा भूमिका भएन। त्यसैले यो भएन भन्ने खालको गुनासो पनि नभएको होइन, त्यो चाहिँ फेरि त्यहाँ सर्वसम्मतै छ भन्ने नठान्नु होला। गएको वर्षको यो चालु बजेटमा पनि त्यो थियो। यो सांसद विकास होइन, वास्तवमा यो मान्छेले गलत बुझ्यो कि भएको के भने नेपालमा किन यो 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 पैसामा मान्छेको बहस भइरहेछ भन्दा या यसमा दबाब पनि छ भन्दा निर्वाचन लड्दा म पनि निर्वाचन लडेर आएको, म पहिला समानुपातिकबाट पनि आएँ, म राष्ट्रिय सभामा पनि गएँ हिजो र अहिले म निर्वाचित छु 2 चोटि लगातार। निर्वाचनमा जाँदाखेरि मानिसहरूले के भन्छन् भने तैँले यो गर्छस् कि गर्दैनस् भनेर सोध्छ, तेरो सरकारले गर्छ कि गर्दैन भनेर सोध्दैन। तैँले चाहिँ यो काम यहाँको बाटो बनाउँछस् बनाउनुहोस् फलानु गरेर गर्दैन। त्यो मेरो डुकुलन्टु सांसद हिँडिरहेछ तर बजेट लगेकै छैन। तपाईँ प्रश्न मलाई किन निर्वाचन क्षेत्रको पैसा बढाउन लबिङ गरिस् भनेर तपाईँ प्रश्न गर्नुहुन्छ, तर तपाईँ नै के भन्नुहुन्छ भने फलानाले चाहिँ निर्वाचन क्षेत्रमा केही पनि गरेन भनेर तपाईँ छाप्नुहुन्छ। मान्य चाहिँ एउटा कुरा त्यसो भए मैले यहाँलाई भन्न खोजेँ किनभने सांसदहरू पनि रेगुलर के दबाबमा छन् भन्दा कि उसले काम गर्यो कि गरेन भन्ने कुरा चाहिँ हामीले सिस्टमै कसरी डेभलप गरेर आयौँ भन्दा यो विकास गर्ने कुरा चाहिँ यो ऐन मात्रै बनाउने हो भनेर हामीले मान्छेलाई एजुकेट गरेनौँ। एजुकेट के गर्यौँ भन्दा विकास ल्याउने नै सांसदले हो, मान्य चाहिँ उसको काम हो भनेर। हजुर, मान्य चाहिँ एउटा कुरा चाहिँ हामी प्रादेशिक संरचनामा गइसकेको सङ्घीयतालाई व्यवस्थापन पनि गर्नुपर्ने। गत वर्ष पनि बजेट माग्न अर्थमन्त्री कहाँ चाहिँ मुख्यमन्त्रीहरू अथवा प्रदेशका मन्त्रीहरू यहाँ आउनुपर्ने अवस्था आयो र अर्थमन्त्रीले एकात्मक बजेट चाहिँ निर्माण गर्नुभयो कि सङ्घीयताको परिकल्पना अनुसार बजेट आएन भन्ने गुनासो चाहिँ व्यापकै छ। होइन, त्यो पनि म त्यसमा सबै कुरा त्यो छलफल गर्न सकिन्छ। जस्तो मान्नुहोस् अहिले बजेटले एउटा फर्मुलाबाट पैसा दिने गर्छ, ओके। नगरपालिका र गाउँपालिकाले एउटा सूत्रबाट पैसा पाउँछन्, 4वटा पैसा चाहिँ पाउने भनेर व्यवस्था गरेकै छ। एउटा समानीकरण अनुदान पाउँछ, दोस्रो विशेष अनुदान पाउँछ, तेस्रो समपूरक अनुदान पाउँछ र चौथो चाहिँ राजस्वमा चाहिँ राजस्व बाँडफाँडमा पाउँछ। यो सूत्रबाट पाउने पैसा उसले पैसा पाउँछ, त्यो अहिले पनि व्यवस्था गरेको छ। प्रदेशले पाउने पैसा पनि उसले त्यही सूत्रबाट पाउँछ। अब रह्यो त्यसभन्दा काटेर बाँकी बसेको पैसामा सङ्घले व्यवस्थापन गर्ने कि नगर्ने भन्दा सङ्घले पनि गर्छ। मानिसहरूले सोध्न मलाई मन लाग्यो, वर्तमान अर्थमन्त्री एउटा प्राविधिक व्यक्ति, राजनीतिक व्यक्ति भन्दा पनि प्राविधिक व्यक्ति हुनुहुन्छ भनेर पार्टीभित्र पनि आलोचना भएकै हो कि हामीले देख्यौँ पुँजीगत खर्च पनि हुन सकेन र अलिकति यो प्राविधिकहरूले बनाएको बजेट र राजनीतिज्ञहरूले बनाएको बजेट फरक हुँदो रहेछ भनेर आलोचना पनि भएको हो। यहाँहरूसँग के खालको चाहिँ सरसल्लाह भयो भएन त्यो अर्को कुरा हो। र यसपटक अर्थमन्त्रीले पूर्व अर्थमन्त्रीहरू र अर्थविदहरू अर्थशास्त्रीहरूसँग छलफल गर्नु नै भएन भन्ने कुरा भयो। पार्टीभित्र यो बजेटको बारेमा छलफल भयो त? होइन, सामान्य छलफल नभए त यी भनौँ पार्टीभित्र भनेको विभिन्न उहाँले सांसदहरूसँग पनि अन्तर्क्रिया गर्नुभयो, टोली बनाएर सातै प्रदेशका सांसदहरूसँग छलफल गर्नुभयो। दोस्रो पार्टीको कमिटीहरूमा पनि उहाँले छलफल गर्नुभयो। अब हो एउटा कुरा भएन, त्यो कुरा के भने पूर्व अर्थमन्त्रीहरूलाई मिटिङमा डाक्ने गरिन्थ्यो, यसपालि उहाँले डाक्नु भएन। अब त्यसको कारण के हो मैले बुझ्न सकेको छैन। जे होस् त छलफलै नभइकन उहाँले निजी नितान्त गरेको विचार होइन यो। र त्यो तपाईँको बजेटको स्ट्रक्चरबाट पनि तपाईँ बुझ्नुहुन्छ कि छलफल कति भयो होला भन्ने बुझ्नुहुन्छ। यसमा यो बजेटमा परेको जस्ता जस्ता चाहिँ योजना कार्यक्रममा पैसा विनियोजित भएको छ, यो केवल कोठामा बस्ने प्राविधिक चरित्रको चाहिँ मन्त्रीले या व्यक्तिले चाहिँ निर्माण गर्न सकिने विषय नै होइन, धेरै कुरा समेटेको छ नि। त्यसो भएले यसमा छलफल भएकै छ। अब जहाँसम्म तपाईँले भनेकै कुरातिर म फर्किन्छु, अघिकै कुरा मलाई व्याख्या गर्न दिनुहोस्। निर्वाचन क्षेत्रको बहस छ, नभएको होइन। यो दिने कि नदिने भन्ने बरु यो कोणभन्दा अर्कै कोण छ। जस्तो यो सांसदलाई दिएको होइन, सांसदलाई दिएको होइन,
निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम भएर उसको सिफारिसमा दिने पैसा मात्रै हो। यो पैसा पनि नगरपालिकाले नै खर्च गर्ने हो। नगरपालिकाले नै अरू योजना जसरी चाहिँ उसले उपभोक्ता समिति बनाउँछ उसैले गर्छ, अनुगमन पनि उसैले गर्छ नगरपालिकाले। खालि नगरपालिकामा जाने पैसा नगरपालिकाको परिषदले बाँडे जस्तै सांसदको सिफारिसमा हुने भयो, यति मात्रै फरक हो। तर यसमा के कुरा आएको छ बाहिर भन्दाखेरि सांसदले चाहिँ जाने बजेट कार्यकर्तामा पुग्छ, आफ्ना समूहमा त्यो पैसा जान्छ, त्यसको चाहिँ हिजो सांसद विकास कोषको रकम पनि दुरुपयोग भयो भन्ने होइन हो। तपाईँ देशैको पैसा दुरुपयोग भएको छैन, किन तपाईँ यो चर्चा गर्नुहुन्न? देशको पैसा चाहिँ सबै सदुपयोग भएको छ, केन्द्रीय बजेटबाट गएको पैसा दुरुपयोग भएको छैन, अनि तपाईँ यो चर्चै गर्नुहुन्न। अनि यो मात्रै पैसा दुरुपयोग, नगरपालिका र गाउँपालिकाले अहिले खर्च गरेको पैसा दुरुपयोग भएको छ कि छैन? तपाईँहरू नै लेखिरहनु भएको छ डोजर आतङ्क भएर, छैन भने करप्सनको केस अलगै केस हो। करप्सन देशव्यापी रूपमा जुन तलदेखि माथि छ त्यसको कन्ट्रोल गर्नुपर्छ, त्यसलाई कारबाही गर्नुपर्छ, त्यसलाई चाहिँ त्यसको विरुद्धमा निर्मम प्रहार गर्नुपर्छ भन्ने बारेमा दुई मत हुनै सक्दैन। तर के तराईमा गएको पैसा निर्वाचन क्षेत्रको पैसा मात्रै दुरुपयोग भयो, अरू पैसा भएको छैन? भएको छैन। त्यस कारणले तपाईँ एउटा सबैप्रति एउटा समभाव राखेर प्रष्ट भएर कहाँ कहाँ चाहिँ दुरुपयोग छ, कुन कुन ढङ्गले दुरुपयोग छ यसको छुट्टै खोजी गरौँ न, बरु त्यसमा जान सकिन्छ। तर दुरुपयोग समयमा भएको छ। यहाँ जुन कुरा उठाउनु भयो यो अहिले बाहिर यो कुरा उठि पनि रहेको छ, सुशासन कायम गर्न सकेन। यति बलियो सरकार हुँदै पनि जनताबाट चाहिँ मत लिएर आएको निर्वाचित सरकार, बलियो सरकार भएर पनि सुशासन दिन सकेन, यहाँले पनि भन्नुभयो। र सरकारले विकास खर्च गर्न सकेन, पुँजीगत खर्च गर्न सकेन, र स्थानीय तहमा भ्रष्टाचार भयो त्यसलाई नियन्त्रण गर्न सकेन, र आम नागरिकलाई जे जस्ता सपनाहरू दिए पनि व्यवहारमा आम नागरिक खुसी छैनन् यो सरकारप्रति भन्ने चाहिँ गुनासो व्यापक छ। यही भएर यसपालिको बजेट आयो भन्नेमा छु म। के कारणले भने जस्तो मान्नुस् अहिले चाहिँ ज्येष्ठ नागरिकलाई चाहिँ यो जुन भत्ता बढाएको छ यसले कमसेकम 13 लाख मान्छेहरू चाहिँ 1,000 को दरले मासिक थप पैसा पाउँछ। 13 लाख मान्छे त सन्तुष्ट हुने भए, उनका सन्तति पनि खुसी नै होलान्। कर्मचारीहरू चाहिँ करिब 8 लाख छन्, 8.5 लाख, उनको तलब वृद्धि भएको छ, उनीहरू पनि खुसी होलान्, उनीहरूसँग आश्रित परिवारका मान्छे पनि खुसी होलान्। अब तेस्रो यो चाहिँ सरकारी तलब बढेपछि प्राइभेट र अरू क्षेत्रमा काम गर्ने कामदारले पनि तलब बढाउनुपर्छ भने दबाब हुन्छ, तपाईँकै टेलिभिजनमा आउला। यहाँको पनि के भने सरकारले बढाइदिया हुनाले हाम्रो तलब बढ्यो भने तपाईँहरू पनि खुसी हुनुहोला। यसको सङ्ख्या अर्को 30 लाख छ प्राइभेट क्षेत्रमा काम गर्ने कामदारहरूको सङ्ख्या। बरु अलगै होला कि फेरि प्राइभेट व्यवसायीहरू के भन्लान् भने सरकारले चाहिँ तलब वृद्धि गरिदिएर हाम्रो तलब बढाउनु पर्ने दबाब आयो, हाम्रो कारखाना हाम्रो व्यवसाय चलाउन गाह्रो पर्यो, दबाब आयो भन्ने त होला। तर मजदुर त खुसी हुने भयो नि त, कामदार त। अर्को एउटा प्रश्न मैले सोधिहालेँ। अब चौथो कुरा पनि छ, जस्तो अहिले के भनेको छ भने सबै देशैभरिका मान्छेलाई चाहिँ म चाहिँ इन्सुरेन्स गर्छु, स्वास्थ्य बिमा गर्छु भनेको छ, र त्यो स्वास्थ्य बिमा 50,000 को गर्ने गरेको थियो। अब 1 लाख रुपियाँ पुर्याउँछु त्यसको सीमा। नेपालभरिका मान्छे चाहिँ 1 लाख रुपियाँ चाहिँ वर्षको औषधिमा खर्च गर्न नसक्ने मान्छे धेरै छन्। 1 लाख रुपियाँसम्म चाहिँ स्वास्थ्य बिमाबाट ग्यारेन्टी भयो भने हरेक मान्छेले के भन्छन् भने बिरामी पऱ्यो भने अस्पताल जान्छु, सरकारले बिमा गरिदिएकै छ भन्ने हुन्छ नि त। त्यसो भएले त्यसले पनि त्यो चाहिँ त्यो क्षेत्रका जनताहरू खुसी हुन्छन् भनेपछि यो खुसी हुनेहरूको सङ्ख्या बढ्दै जान्छ। मान्यजी एउटा प्रश्न, गत वर्ष राष्ट्रिय गौरवको आयोजनामा छुट्याइएको बजेट खर्च हुन सकेको छैन, यो वर्ष पनि पानी जहाज र रेलको लागि 1 खर्ब रकम छुट्याइएको छ हैन? यसरी रकमान्तर गर्ने प्रवृत्ति पनि बढ्यो। होइन, पानी जहाज र उसको लागि 1 खरब छैन। तपाईँले मन्त्रालयमा छुट्या जम्मै पैसा जोडेर भन्नुभयो, त्यसको अधिकांश हिस्सा जति सडकमा छ त्यसमाले त्यो पानी जहाजमा छैन। तपाईँले त्यसलाई रङली इन्टरप्रेट गर्नुभयो। 1 खरब 63 अरब रुपियाँ चाहिँ त्यो मन्त्रालयमा पैसा छ, त्यो पैसा मध्ये त्यसको अधिकांश पैसा चाहिँ सडकमा छ। जस्तो मै तपाईँलाई हिसाब बाँडेर बताइदिन्छु नि, 13 अरब रुपियाँ चाहिँ हुलाकी सडकमा छ, 12 अरब रुपियाँ चाहिँ मध्य पहाडी लोकमार्गमा छ, त्यसको 450 चाहिँ 450 किलोमिटर चाहिँ मध्य पहाडी पिच गर्ने भएर पैसा हालेको छ। अब 15 अरब रुपियाँ त माथि के अरे फास्ट ट्र्याकलाई हालेको छ, फास्ट ट्र्याकको बाटो चाहिँ द्रुत गतिमा बनाउने भएर। त्यसै गरी 8 अरब रुपियाँ चाहिँ पोखरा एयरपोर्टलाई छ, 3 अरब रुपियाँ चाहिँ भैरव एयरपोर्टलाई छ, मेलम्ची खानेपानी आयोजनालाई 7 अरब 39 करोड छ। भनेपछि पूर्वाधारको ठुला पूर्वाधारहरू
यसै वर्ष सक्न सकिने योजनाहरू या छिटो सक्ने खालको कुरामा नि यो बजेटले केही न केही फोकस नगरेको छैन। अझ पुगेन होला, म मान्छु अझ पुगेन होला। मैले पनि के भनेको थिएँ नि, तपाईँहरू जस्तै मिडियाबाट अरूबाट पनि मेरो सुझाव के थियो भने यो वर्ष कम्प्लिट हुन सक्ने योजनाहरूमा चाहिँ बढी पैसा बढाएर हाल्नुहोस्। त्यसो भयो भने इमिडिएट के हुन्छ भने त्यो योजना सम्पन्न हुने बित्तिकै यसले हाम्रो राष्ट्रिय आय बढ्छ, राष्ट्रिय क्षमता वृद्धि हुन्छ, रोजगारी वृद्धि हुन्छ र तत्काल हाम्रो चाहिँ इकोनोमीमा त्यसको प्रभाव हुन्छ। तपाईँले जुन भन्नुभयो अघिको इकोनोमिक ग्रोथ या हाम्रो चाहिँ ग्रोथ चाहिँ अहिले चाहिँ अर्को वर्ष 8.5% पुर्याउने भनेको छ। यस वर्ष 6.8 भयो, 8बाट पुग्न सकेन। विभिन्न कारण छ त्यसको, जस्तो कर्मचारी भएन, स्थानीय तहबाट चाहिँ समयमा ठेक्कापट्टा लागेन, कर्मचारीहरूको नभएको कारणले काम हुन सकेन, अनेक कुरा छन्। या पुँजीगत खर्च गर्ने कुरामा केही कमी रहे। अब आउँदो वर्षमा चाहिँ यो समस्या केही न केही सल्भ भएर जानेछ, किनभने धेरै कर्मचारी तल गइसके। यसै वर्ष पनि लोकसेवाले चाहिँ थुप्रो कर्मचारी मागेको छ। यद्यपि यो कर्मचारी पुरा हुनलाई अर्को 6 महिना लाग्ला, पछिल्लो 6 महिनामा काम हुन सक्ला। यो चालु वर्षभन्दा अर्को सालमा केही प्रगति हुने कुरा निश्चित छ, हैन? तर कुरा चाहिँ जस्तो अहिले राजस्वको स्रोत परिचालन जुन खालको छ करिब 10 खर्बको जुन अनुमान गरिएको छ, जस्तो यति गत वर्ष पनि राजस्वको लक्ष्य हासिल हुन सकेन, अनुमानको भरमा हचुवाको भरमा राख्यो भन्ने एउटा कुरा छ। अरू कुरा धेरै कार्यक्रमहरू समावेश गर्दाखेरि ती भएका जति जनताबाट उठाएको कर चाहिँ खालि बाँड्न मात्रै प्रयोग हुन्छ अथवा उत्पादनमूलक क्षेत्रमा हुँदैन, आन्तरिक ऋण उठाउने भनिएको छ, वैदेशिक ऋण लिने भनिएको छ। यो हिसाबले हेर्दा यो ठुलै चुनौती छ। यो ठुलो चुनौती किनभने यो एक दिनमा आएर सृजित भएको समस्या होइन, यो आजको सरकारले सिर्जना गरेको समस्या होइन। किन भन्दा हाम्रो देशमा के अवस्था छ भन्दा अहिले जो 8.5 लाख जो कर्मचारी छ, कर्मचारी र पेन्सन खाने रिटायर भएर जाने व्यक्तिहरूको पनि दायित्व त सरकारमा छ। त्यो पैसा हामीलाई पे गर्नलाई मात्रै झन्डै हाम्रो 9 खरब 57 अरब रुपियाँ हामीले चालु खर्च छुट्याएका छौँ। त्यसमा अरू पनि छ, तलब र पेन्सन बाहेक गाडी अरू किसिमका कुराहरू जोडेर चाहिँ चालु खर्च 9 खरब 57 अरब छ। त्यो चाहिँ हाम्रो झन्डै राजस्वले मात्रै धान्ने स्थिति छ। त्यसमै हामी अझ भन्नुहुन्छ भने हाम्रो वैदेशिक र स्वदेशी ऋणको ब्याज तिर्नु छ, सामा तिर्नु छ, त्यसैलाई पनि यो पैसाले हाम्रो राजस्वले नपुग्ने अवस्था छ। अब विकास चाहिँ केबाट गर्छौँ त भन्दा हामी धेरैजसो पैसा ऋण र चाहिँ वैदेशिक सहायता र अनुदान र स्वदेशी ऋण यो तीनटाबाट गर्नुपर्ने छ। यसपालि पनि त्यही अवस्था छ। भनेपछि हामीले उठाएको रकम चाहिँ वितरणमा तलब भत्तामा जाँदो रहेछ, विकास निर्माणको खर्च बाहिरबाट ऋण लिनुपर्ने अवस्था, आन्तरिक उठाउनुपर्ने अवस्था। कहिलेकाहीँ के छ भने त्यो ऋण पनि लिएर खर्च गर्न सक्दाखेरिमा नोक्सान हुँदैन। किन भन्नुहुन्छ भने हाम्रो चाहिँ यदि समयमा ऋण लिएर खर्च गर्न सक्ने क्षमता भयो भने त्यसले हाम्रो इकोनोमी माथि बढ्छ र आम्दानी बढेर जान्थ्यो। तर हाम्रो कमजोरी के हो भने त्यो ऋणलाई पनि हामीले समयमा खर्च गर्न सकिरहेको छैनौँ। हामीले ऋण र चाहिँ हाम्रो जिडिपीको अनुपात जम्मा 28% छ, चाहिँ 13% जति डोमेस्टिक छ, 15% जति बाह्य लोन छ। जबकि तपाईँ अमेरिका भन्छौँ 105% छ, जापान भन्छौँ हामीले 206% छ, इन्डिया भन्छौँ 65% छ। यो तुलनामा हाम्रो ऋण चाहिँ एकदम कम छ। यही ऋण पनि लिन नसकेर, ऋण खर्च गर्न नसकेर हाम्रो समस्या छ। ऋण लिएर धनी हुने होइन। नेपालमा जति पनि धनी धनाढ्य छन् सबैलाई सोध्नु भयो भने सबैको ऋण मात्रै छ। तपाईँको साउको पनि ऋणै होला, यो टेलिभिजनको मालिकको। त्यस हुनाले जो ऋण लिँदैनन्, ऋण लिन डराउँछन् ती गरिब हुन्छन्। जो ऋण लिन्छन्, ऋण लिएर चाहिँ के भने लगानी गर्न तयार हुन्छन् ती धनी हुन्छन्। त्यो त नियमै हो, अर्थतन्त्रको अर्थशास्त्रको नियमै हो। त्यसो भए ऋण लिएर गरिब हुने होइन। बरु हाम्रो क्षमता के हो भने हामी चाहिँ ऋण पनि लिन नसक्ने, दिएको अर्काले पत्याएर दिएको ऋण पनि खर्च गर्न सक्ने। जस्तो तपाईँले पुँजीगत खर्च भन्नुभयो नि, दाताहरू त्यही कुरा आएको छ हो। त्यो कुरा चाहिँ अर्को साल सुधार हुन्छ कि हुँदैन, यो कुरा हो मुख्य कुरा। किनभने अर्को साल तपाईँले भनेको कुरामा बजेटलाई एउटा के प्रेसर पर्नेवाला छ भन्दा हाम्रो राजस्व सामान्यतः तपाईँले अघि भनेको हेफाजाड पनि होइन, एकदम चाहिँ कल्पनामा उभिएर गरेको भन्ने होइन। सामान्यतः हाम्रो के हुन्छ भने राजस्व 20% बढ्छ भन्ने हुन्छ। हाम्रो ट्रान्ज्याक्सन ओभरअल सबै कुरा गर्दा एउटा भनाइ के छ भने जस्तो सरकारले 1 रुपियाँ खर्च गर्यो भने कमसेकम पनि 3 रुपियाँको चाहिँ प्राइभेट सेक्टरले खर्च गर्छ भन्छ। जिडिपीमा त्यसले 4 टाइम्स चाहिँ के भने मान्यज्यू ग्रोथ गर्छ। समय पुरा भएको हुनाले एउटा अन्तिम प्रश्न यहाँले नै उठाउनु भयो, यो राजनीतिक प्रश्न पनि हुनसक्छ, यहाँ नेकपाका नेता पनि हुनुहुन्छ, यहाँले पनि भन्नुभयो यति बलियो सरकार भएर पनि सुशासन कायम गर्न सकेन, अहिले भ्रष्टाचार संस्थागत गयो। यहाँले पनि भन्नुभयो स्थानीय तह प्रदेशमा जुन तरिकाबाट काम भइरहेको छ, सिंहदरबारमा डाडु पर्ने हुन्छ। यसको एउटा मेजर कारण के हो भने
हाम्रो देशको इकोनोमी चाहिँ सम्पूर्ण रूपले क्याप्चर्ड छैन। इकोनोमीहरू चाहिँ इन्फर्मल, अनएकाउन्टेड र नोटमा कारोबार हुने हाम्रो अवस्था छ। र धेरै देशहरूले चाहिँ के भने यो सुशासनलाई अगाडि लानको लागि उनीहरूले क्यासलेसमा गए, नगदरहित कारोबार। जब नगदरहित कारोबार हुन्छ हरेक कारोबारहरू चाहिँ राष्ट्रिय एकाउन्टमा ट्रेस हुन्छ। त्यसो भए अहिले यो सरकारले सरकार भएर पनि सुशासन दिन सकेन। सुशासन भनेको यस्तो नि, सुशासन भन्ने मुखले भनेर भएन नि। तपाईको प्रशासन एडमिनिस्ट्रेसन गर्ने तरिकाहरूमा चाहिँ तपाईका सम्पूर्ण कारोबारहरू ट्रेस गर्न सक्ने हाम्रो एकाउन्टिङ सिस्टम भएन भने त्यसले हामीले चाहिँ के गर्छ नि पारदर्शिता हुँदैन। त्यो व्यवहार पनि हुनु पर्यो। एउटा अर्को तपाईले भने व्यवहार हो, दण्ड गर्ने, गलत काम गर्नेलाई सिधा सिधी कारबाही गर्ने, यो दुईटै कुरा हो। एउटा हाम्रो प्रणाली सुधार, अर्को हामीले कारबाहीको कुरा। राजनीतिक त्यो खालको चाहिँ प्रतिबद्धता, इमानदारिता नै आवश्यक। इमानदारितामा त कसैले नाइ भनेको छैन, तर व्यवहारमा त्यसले परिणाम दिए छैन भन्ने हामी सबैको चिन्ता हो। त्यो कुराको लागि यो बजेटले पनि हामी चाहिँ खास गरी नगदरहित कारोबारलाई चाहिँ प्राथमिकता दिन्छौँ र सम्पूर्ण कारोबारहरू विदिन 3-4 इयर्स सबै व्यक्तिहरू पनि एउटा कम्प्युटर एउटा क्याप्चरमा आउँछन् भन्ने यसले अनुमान गरेको छ। जस्तो नेसनल आइडी बन्छ, हरेक व्यक्तिहरूका चाहिँ के भनेदेखि सबै गतिविधिहरू चाहिँ हामीले कम्प्युटराइज गर्छौँ। 2 वर्षभित्र जग्गाका सम्पूर्ण कागजहरू सेन्ट्रलाइज हुन्छ नि, कम्प्युटराइज एउटा रेकर्डमा आउँछ। तपाईँको जग्गा देशभरि कति छ भन्ने कुरा एउटा कम्प्युटरबाट हेरेपछि पाउने अवस्था आउँदैछ। यी जम्मै कुरा चाहिँ के छ भने हामी बिस्तारले स्लोली इम्प्रुभिङ छ। तपाईँ नेक्स्ट डिकेडमा जानेपछि 1 दशकपछि जानुभयो भने नेपाल धेरै ट्रान्सपारेन्ट कन्ट्री हुन्छ। आशा गरौँ सरकारी जग्गा हराइरहेको अवस्था छ। हाम्रो समय अभावले यहाँसँग लामो कुरा गर्न सकेनौँ। बजेटले पारदर्शिता कायम गर्न सकोस् र जनताबाट उठाएको कर नागरिकको विकासमा समृद्धिमा प्रयोग हुन सक्यो भने मात्रै समृद्धि हासिल हुन सक्छ। सुखी नेपाली समृद्ध नेपालको साकार चाहिँ धेरै कार्यक्रमलाई अझ व्यावहारिक बनाउन र त्यसलाई वितरणमुखी भन्दा पनि यथार्थवादी हुन आवश्यक छ भन्ने कुरा छ। यहाँले समय दिनुभयो, यसप्रति यहाँलाई धन्यवाद। धन्यवाद। दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा अहिले हामीसँग नेकपाका नेता पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे हुनुहुन्थ्यो। नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।